संघीय संसद में उपस्थित 8 दल को तर्फबाट आगामी 25 गते हुने राष्ट्रपति को निर्वाचन में उम्मेदवार बन्नुभएका रामचंद्र पौडेल को पक्ष में मत माग्ने विशेषगरी 8 दलसँग आबद्ध रहेका प्रतिनिधि सभा का सांसद यो बागमती प्रदेश भित्रका सांसदहरूलाई बोलाएर अभिमुखीकरण कार्यक्रम मा सहभागी गराएर राष्ट्रपति को निर्वाचन में 8 दल को तर्फबाट उम्मेदवार बन्नुभएका रामचंद्र पौडेललाई जिताउने आह्वान गर्नका निम्ति 8 दल का शीर्ष नेताहरू जहाँ प्रधानमंत्री जो पनि उपस्थित हुनुहुन्छ 8 दल का सबै शीर्ष नेताहरू उपस्थित भएर एकै ठाउँमा बसेर रामचंद्र पौडेल को पक्ष में मत माग्नका निम्ति यो कार्यक्रम को आयोजना गरिएको हो र कार्यक्रम में क्रमशः 8 दल का नेताहरूले रामचंद्र पौडेलजी को पक्ष में मत मागेर आफ्ना अभिव्यक्तिहरू राखिरहनु भएको छ र स्वयं उम्मेदवार रामचंद्र पौडेल पनि उपस्थित भएर सबैलाई आफ्ना प्रतिबद्धताहरू यो कार्यक्रम में प्रस्तुत गरिरहनु भएको छ। विशेषगरी राष्ट्रपति पद को मर्यादा कायम राख्ने संविधानलाई अक्षुण्ण राख्दै संविधान को संरक्षक का रूप में काम करने राष्ट्रीयता राष्ट्रीय स्वाभिमान र संविधान को रक्षा गर्दै अगाडि बढ्ने प्रतिबद्धता राष्ट्रपति का उम्मेदवार रामचंद्र पौडेलज्यूबाट आइसकेको छ। राष्ट्र र संविधान का निम्ति यो राष्ट्रपति पद मा इमानदारीपूर्वक काम गर्ने कुरा उहाँले गरिसक्नु भएको छ। मेरो विचारमा अब मतका हिसाबले उहाँले निर्वाचन जित्ने करिब करिब निश्चित छ र हामीले चाहेको कुरा चाहिँ राष्ट्रपति पद देशको अभिभावक को रूपमा संविधानको संरक्षकका रूपमा अगाडि बढ्ने र विगतमा जे त्रुटि कमी कमजोरी भयो त्यो नदोहोरिने हस्तक्षेपकारी भूमिका राष्ट्रपतिबाट नहुने राष्ट्रपति पदमा पुगिसकेपछि कुनै पार्टीको कुनै गुटको नभईकन देशको अभिभावक बन्ने परिस्थिति रामचंद्र पौडेल ज्यू राष्ट्रपति हुनु भएपछि हुन्छ भन्ने हाम्रो विश्वास छ। अब के बोले भन्ने कुरा त सबैले थाहा सुनिसकेकै छ। मैले बोलेको कुरा के हो भन्दाखेरि राष्ट्रपति का कर्तव्य र जिम्मेवारीहरूको बारेमा सबभन्दा पहिले प्रष्टताको आवश्यकता छ। राष्ट्रिय हितको प्रबन्धन गर्ने कुरा देशभक्ति को रक्षा करने कुरा राष्ट्रीय स्वाभिमान को रक्षा करने कुरा राष्ट्रीय हित को प्रबंधन करने कुरालाई केन्द्रबिंदु में राख्नु पर्यो। संविधान को रक्षा करने संविधान को संरक्षण करने कुरालाई केन्द्रबिंदु में राख्नु पर्यो। अहिले राष्ट्र का सामु अनेकौं चुनौती आइरहेका छन् ती सब चुनौती में ध्यान जानु पर्यो र सबै राष्ट्रीय शक्तिहरूलाई आजसम्म आन्दोलनबाट प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्नका लागि एकतापद बनाएर जानु पर्यो। त्यो कुरा राख्दै मैले उहाँको म प्रस्तावक आफै भएको हुनाले यस अर्थमा उहाँको विजयको म बधाई शुभकामना दिन चाहन्छु। आफ्नो पार्टीलाई यही हिसाबले आफ्नो पार्टीको सबै मत उहाँको पक्षमा हामी खसाल्ने विश्वास दिलाउँदै मैले आफ्नो अध्यक्ष योभन्दा अगाडिका राष्ट्रपतिहरूको संविधानको रक्षाको हिसाबमा राम्रो अनुभव छैन के हुन्छ नयाँ राष्ट्रपतिबाट हामी के अपेक्षा गर्न सक्छौँ संविधान मैले यो कुरा पनि भने तपाईँले भन्नुभए जस्तै कि अहिलेसम्म प्राप्त भएका अनुभवहरूलाई ध्यानमा राखेर विगतमा के त्रुटिहरू हुन गए के राम्रा कुराहरू हुन गए ती सबै कुरालाई ध्यानमा राखेर वर्तमान निर्वाचित हुने राष्ट्रपतिले गम्भीर भएर आफ्नो जिम्मेवारी वहन गर्नुहुनेछ भन्ने कुरामा मैले ध्यान आकर्षित गर्छु। कार्यक्रम त मूलभूत रूपमा यो प्रतिबद्धता जुन 8 दलले उम्मेदवार अगाडि सारेको छ हाम्रो वरिष्ठ नेता रामचन्द्र पौडेलजीलाई
संपूर्ण राष्ट्रीय सभा का र प्रतिनिधि सभा का सदस्य साथीहरुको बीच में आफ्नो दृष्टिकोण हाम्रो राष्ट्रपति का उम्मीदवार ने भी राख्ने र सँगसँगै आठ दल का नेता जसले उहाँलाई उम्मीदवार को रूप में खड़ा गयो उहाँहरुले किन हामीले समर्थन गर्यो उहाँलाई भन्ने एउटा त्यो हो र प्रतिबद्धता तर्फ नै यो कार्यक्रम उन्मुख थियो। हाम्रो प्रधानमन्त्री सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीले भनि पनि सक्नु भयो आठ दल मात्रै होइन दस दल नै भइसकेका छ अथवा एघार दल को समर्थन पनि पुग्ने भरपूर स्थिति छ भनेर दस दल को जुन चाहिँ केन्द्रीय सांसदमा नभए पनि प्रदेश सदस्यहरूको पनि प्रदेश सभाका सदस्यहरूको पनि भूमिका हुन्छ मतदाता उहाँहरू पनि हुनुहुन्छ त्यस अर्थमा दस दल र फेरि अर्को महत्त्वपूर्ण दल केन्द्रमै रहेको दलको पनि समर्थन हुने अपेक्षा हामी सबैले गरेका छौँ। अरू दलहरूबाट पनि समर्थन प्राप्त हुन सक्दछ किनकि अहिलेको लागि उपयुक्त उम्मेदवार राष्ट्रपतिको पदको लागि लामो लोकतन्त्रको लागि सङ्घर्ष गरेको व्यक्तित्व अविचलित रूपमा लागिरहनु भएको व्यक्तित्व र संविधान रक्षाको कोणबाट अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व रामचन्द्र पौडेलजी भएकै हुनाले यत्रो धेरै दलहरूको समर्थन उहाँलाई प्राप्त छ र अझ समर्थनको यो जुन लहर छ अझ वृद्धि हुने त्यतिकै सम्भावना त्यो एमालेको पनि समर्थन भयो भने त झन् राम्रो कुरा हो। प्रधानमन्त्रीले भनिसक्नुभयो कि उहाँले प्रस्ताव राख्नुभएको थियो कि एमाले पनि ओलीजीले पनि समर्थन गरिदिनुहोस् यसले एउटा राष्ट्रिय एकताको सन्देश जान्छ भनेर त्यो नभए तापनि मलाई लाग्छ धेरै ठुलो समर्थन रामचन्द्र पौडेलजीले प्राप्त गर्दै हुनुहुन्छ त्यो खालि उहाँको व्यक्तिको लागि मात्रै नभएर अहिलेको जुन आवश्यकता छ त्यो आवश्यकताको पूर्ति उहाँले गर्न सक्नुहुन्छ भन्ने मान्यताको आधारमा नै त्यो समर्थन प्राप्त भइरहेको छ र त्यसै सन्दर्भमा आजको प्रतियोगिता कार्यक्रम आज उहाँले अब रामचन्द्र पौडेलजीको जुन चाहिँ योगदान छ सङ्घर्ष छ जुन लोकतन्त्रको लागि प्रजातन्त्रको लागि उहाँले निरन्तर सङ्घर्ष गर्नुभएको छ त्यसले गर्दा यो सबै दलहरूको चाहिँ समर्थन पनि प्राप्त भएको छ र उहाँले अवश्य पनि यो जिम्मेवारीलाई यो संविधानको स्प्रिट अनुसार पूर्ति गर्नुहुनेछ त्यसमा कुनै दुविधा छैन त्यही नै कुराहरू उहाँले राख्नुभयो र सबै दलहरू जसले समर्थन गरे रामचन्द्र पौडेलजीलाई उहाँहरूलाई धन्यवाद दिनुभयो। जस्तो यो के अरे त यो प्रदेश सभामा मात्रै उहाँको उपस्थिति छ सायद समता दल के भन्नु समाजवादी दल भन्ने दुईवटा दलहरू जो प्रदेशमा उपस्थित छ केन्द्रमा छैन उहाँहरूको पनि समर्थन प्राप्त हुँदैछ र त्यसमाथि त्यो केन्द्रमा रहेको प्रतिनिधि सभामा रहेको दलको पनि अर्को एक दलको पनि समर्थन आउँदैछ भनेर रामचन्द्र पौडेलले राष्ट्रपतिमा चुनाव जित्छन् भन्ने तपाईँहरू ढुक्क हुनुहुन्छ त्यसमा कुनै दुई मतै छैन यद्यपि निर्वाचनमा जाँदाखेरि हामी सम्पूर्ण प्रिकसनका साथ जान्छौँ त्यसमा दुई मत छैन तर जित्ने कुरामा पनि कुनै दुई मत छैन। उम्मेदवारले के कुरा राख्नुभयो बैठकमा उहाँले राखेको कुरा त तपाईँले सुनिनै भएको होला उहाँले त्यही कुरा भन्नुभयो सबैलाई धन्यवाद दिनुभयो सम्बन्धित दलहरूले जसले चाहिँ समर्थन गरे त्यसलाई धन्यवाद दिनुभयो र सँगसँगै उहाँले के भन्नुभयो भने म अक्षरशः यो संविधानको जुन व्यवस्था छ त्यो पालना आफू पनि पालना गर्छु र पालना पनि गराउँछु महत्त्वपूर्ण कुरो उहाँले भने त्यो धन्यवाद। के कार्यक्रम राख्यो के नराख्यो यो बताइदिनुहोस्। यो कार्यक्रममा राष्ट्रपतिको जो निर्वाचन हुँदैछ पच्चिस गते त्यसको सन्दर्भमा चाहिँ अब सबै राजनीतिक दल जो जसले समर्थन गरेका छन् तिनको चाहिँ अब प्रतिबद्धता जाहेर गर्ने पनि हो र चाहिँ किन भन्ने कुराको चाहिँ वैचारिक अभिमुखीकरण भन्न पऱ्यो राजनैतिक अभिमुखीकरण खालको एउटा धारणा अभिव्यक्त गरे सबै दलहरूले र चाहिँ प्रतिबद्धता जाहेर गर्ने कार्यक्रमको रूपमा चाहिँ यो आज राखेको तपाईँको पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीले के भन्नुभयो यो कार्यक्रममा
अब प्रधानमन्त्रीजीले पहिलो कुरा त उहाँको पहिलेदेखि त धारणा सोच जे थियो नि कि सकेसम्म हरेक चिजमा राष्ट्रिय सहमति कायम गर्दै जानुपर्छ भन्ने उहाँको मूल धारणा हो नि अहिले होइन हिजोकै दिनदेखि संविधान निर्माणदेखि संविधान सभाको निर्वाचनदेखि निर्माण हुँदै सरकार परिचालन सञ्चालन त हरेक सन्दर्भमा र राष्ट्रमा पर्ने कुनै पनि समस्याको सन्दर्भमा राष्ट्रिय सहमति गर्दा नै उपयुक्त हुन्छ भन्ने त्यो धारणा हो त्यही धारणा अन्तर्गत नै चाहिँ यहाँ कोसिस गरिएको हो मैले धेरै त्यो कोसिस गरेँ केपी ओलीजीसँग धेरैपटक छलफल गरेँ तर पनि अब चुनावको दिनसम्म पनि त्यसलाई हामी सबैले प्रयत्न गर्नुपर्छ भन्ने एउटा कुरा राख्नुभयो अब अर्को कुरा चाहिँ हिजोका चाहिँ दिनहरूमा चाहिँ जुन राष्ट्रपतिबाट जुन खालको एउटा संविधान मिल्ने कामहरू भयो राजनीतिक दलहरूलाई पाखा र पाखा गर्ने जुन व्यवहारहरू भयो त्यो नहोस् भन्ने खालको चाहिँ अपिल प्रधानमन्त्रीजीले चाहिँ गर्नुभयो सबैको अगाडि र रामचन्द्रजीलाई तिर फर्केर यो चाहिँ नहोस् भन्ने कुरा पनि त्यहाँ राख्नुभयो र भोलिका दिनमा पनि अझै पनि देशमा चाहिँ राजनीतिक सङ्कट टरिसकेको छैन त्यसको निम्ति राष्ट्रिय एकता चाहिँ हरेक मुद्दाहरूमा राष्ट्रिय एकता गरेर जानुपर्छ भन्ने कुरा उहाँले राख्नुभयो जस्तो एउटा मान्यजु यो अहिले यो जनजातिको सवाल उठाएर छन् मान्छेहरूले माओवादी चाहिँ जनजाति दलित आदिवासीहरूको पार्टी हो खास गरी अब चाहिँ अरू खुला उम्मेदवारलाई उठायो भन्नेलाई चाहिँ मत दिँदैनन् क्रस हुन्छ भनेर डराएको अवस्था छ यसमा के भन्नु होइन त्यो त हाम्रो चाहिँ जनजाति अथवा आदिवासी जनजाति उत्पीडन परेका भनेको अनुहार हेरेर होइन हामीले विचार र राजनीतिको आधारमा चाहिँ उत्पीडन परेका जाति वर्ग क्षेत्र लिङ्गको पक्षमा कुरा गर्दै गर्दा अनुहार हेरेर जाने कुरा चाहिँ त्यो गलत हुन्छ भन्ने नै हो विचारको आधारमा हो हामीले गर्ने राजनीतिको आधारमा हो हामीले गर्ने त्यसले गर्दाखेरि अब यो जान्छ भनेर कसैले आशंका मलाई नि अहिले एक दुईजनाले त्यहाँ कुरा गर्नुभयो केही चाहिँ मान्छेहरूले चाहिँ जनजातिहरू एक ठाउँमा हौँ भनेर भनेका छन् भन्ने कुरा छ जनजाति अनुहारले बन्ने होइन बुझ्नुहुन्न उत्पीडन चाहिँ जातले बन्ने होइन विचार र व्यवहार र पद्धति प्रक्रियाले चाहिँ हो त्यसकारण चाहिँ हामी चाहिँ उत्पीडनका विरुद्ध लागेको हुनाले चाहिँ रामचन्द्रजीलाई त्यही त्यही रूपमा चाहिँ बुझेर जाने कुरा हुन्छ हस् धन्यवाद आज चाहिँ नि हामी त्यो सर्वेदिन कुरा छ अहिलेको चाहिँ राष्ट्रपति निर्वाचनको निम्ति चाहिँ आरजेडी गठबन्धनले आज राष्ट्रपतिको लागि चाहिँ नेपाली कङ्ग्रेसको चाहिँ वरिष्ठ नेता मान्य रामदेव पौडेलजीलाई प्रस्तावित गरेको छ र हामी त्यसको चाहिँ समर्थक पनि हो त्यस कारण आज चाहिँ एक खालको के भने चाहिँ राजधानीमा रहेका सङ्घीय सांसदजीहरूले चाहिँ चाहिँ भेटघाट छलफल र विशेष गरी के भन्नु चाहिँ आफै दलको चाहिँ नेताहरूबाट चाहिँ ल्याएर प्रतिबद्धताको चाहिँ संसदीय दलको तर्फबाट भनौँ सांसदको तर्फबाट चाहिँ संसदीय नेता र पार्टीका अध्यक्षहरूबाट चाहिँ ल्याएर यो राष्ट्रपतिको निर्वाचनमा हामीले जुन समर्थन गरेका छौँ त्यो समर्थनप्रतिको प्रतिबद्धता व्यक्त गर्दै राष्ट्रपतिको उम्मेदवार जुन रामचन्द्र पौडेललाई सबैले मत दिने भन्ने कुरा चाहिँ आज हामीले चाहिँ कमिटमेन्ट गरेका छौँ प्रतिबद्धता व्यक्त गरेका छौँ र बेसिकली हाम्रो पार्टीको तर्फबाट चाहिँ हाम्रो आदरणीय अध्यक्ष मान्य महन्त ठाकुरजीले आफ्नो कुरा राख्नुभएको थियो र विशेष गरिकन विगतको दिन चाहिँ नि राष्ट्रपतिको भूमिका अथवा राष्ट्रपति संस्थामा रहेका व्यक्तिहरूको भूमिकाले गर्दा चाहिँ जुन किसिमबाट अहिले सबभन्दा बढी पीडित छन् त्यहाँ चाहिँ अहिले नागरिकताको विषय लिएर होस् संविधान संशोधनको विषय लिएर होस् अथवा विभिन्न चाहिँ नि राजनीतिक बन्दीहरू रेशम चौधरी लगायतका जुन त्यहाँ महत्त्वका विभिन्न चाहिँ त्यहाँ राजनीतिक बन्दीहरू चाहिँ त्यहाँ रिहाईका विषयहरू होस् त्यो सबै विषयहरू चाहिँ के छ भने चाहिँ नि त्यो संस्थाको चाहिँ नि गरिमा त्यो संस्थाको चाहिँ न्युट्रालिटी भनौँ चाहिँ ल्याएर त्यो कायम हुन नसकेको कुरा गर्दाखेरि जे जति परिस्थिति भएको छ त्यो कुरालाई सेयर गर्ने चाहिँ के छ भने हामीले कस्तो राष्ट्रपति चाहिँ हामी सोचेका छौँ र त्यो कमिटमेन्ट चाहिँ नि रामचन्द्र पौडेलजीबाट आएको हुनाले ती राष्ट्रपति एउटा के छ भने चाहिँ अहिलेको चाहिँ यो संविधानलाई यो परिवर्तित अवस्थालाई र शान्ति प्रक्रियादेखि लिएर बाह्रबजे समझदारीदेखि लिएर अहिलेको यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चाहिँ संस्थागत गर्ने यसको संरक्षण गर्ने र यसमा अपुग भएका विषयहरूलाई चाहिँ त्यहाँ पनि के छ भने चाहिँ त्यसलाई अलिक पोजिटिभ अगाडि बढाउने खालको चाहिँ व्यक्तित्वको आवश्यकता भएको हुनाले हामीले त्यसको निम्ति रामचन्द्र पौडेलजीलाई उपयुक्त पात्र दिनदेखि हुनाले चाहिँ हामीले आफ्नो तर्फबाट चाहिँ प्रतिक्रिया व्यक्त गरेका छौँ र उहाँले चाहिँ राष्ट्रपतिमा चाहिँ हामी मत हाल्ने भन्ने कुरा चाहिँ आज चाहिँ हामीले यो कार्यक्रममा चाहिँ अर्को एउटा प्रसङ्ग राष्ट्रपति निर्वाचनको लागि सरकारमा
हामी चाहिँ नि यो पुष 10 गते भन्दा पहिलेको गठबन्धनको घटक हो भनेपछि स्वाभाविक हो त के भन्नु हुन्छ नि पुष 10 गते पनि भोलिको गठबन्धन जो नेपाली काङ्ग्रेसको नेतृत्वमा त्यो काठ जुर गठबन्धन थियो त्यही गठबन्धनले पाँच दलीय गठबन्धनमा हामी थियौँ र हामी निर्वाचनमा प्री इलेक्सन चाहिँ नि अलायन्सको निर्वाचनमा हामी जनता बिचमा त गठबन्धनको उम्मेदवार गरेर गएको त्यस हुनाले हामी अहिले पनि त्यो गठबन्धनमै छौँ त्यो गठबन्धनकै कारणले अहिले यो परिस्थिति सिर्जेर भएको हुनाले हामी स्वतः सरकारमा सहभागी हुन्छौँ दावी चाहिँ मन्त्रालयको कतिवटा दावी छ तपाईँको मन्त्रालयको बारेमा हाम्रो केही छलफल भएको छैन त्यसको निम्ति एउटा स्ट्यान्डर्ड एउटा चाहिँ के छ भन्नुहुन्छ भने एउटा आधारहरू एउटा क्राइटेरियाहरू तय होला र त्यसको आधारमा मात्रै कुरा अगाडि बढ्छ र मलाई लाग्छ राष्ट्रपतिको निर्वाचनपछि जुन कुरा आएको छ राष्ट्रपतिको निर्वाचनपछि उपराष्ट्रपति निर्वाचनपछि विश्वासको मत लिइसकेपछि अनि चाहिँ के छ भने यो बाँडफाँड कुरा हुन्छ त्यति बेला हामी कुरा है त